हार्दिक नमस्कार अभिवादन यहाँहरुलाई थाहै छ माइक तो ये हामी अब आंदोलन को अत्यंत गंभीर मोड में आइपुगेका छौं। 25 तारीख को अपराह्न 1 बजे हामीले हमारा जायज न्यायपूर्ण माग पूरा गराउनको निम्ति बेला सरकारलाई सरी हामीले रिले अनसन 13 जना भिसीको नाममा सुरु गरेका थियौं र त्यसरी 13 जना भिसीको नाममा 13 दिनसम्म रिले अनसन जारी राख्दाखेरि पनि बेला सरकारबाट कुनै पनि प्रकारको प्रतिक्रिया नआएको, बेला सरकारले हाम्रा मागहरू पूरा गराउनको निम्ति गम्भीरता नदेखाएको र हामीलाई कुनै पनि प्रकारले पत्राचार नगरेको कारणले गर्दाखेरि हामीले पहिला घोषणा गरे अनुसार हामीले आज भन्दा 6 महिना अगाडि अप्रिलको 24 तारिक हेलो अप्रिलको 24 तारिक ब्रिटिस संसदको पछाडिपट्टि एउटा भव्य कार्यक्रम आयोजना गरेर बेला सरकारलाई 6 महिनाको समय सीमा दिएका थियौँ र त्यो 6 महिनाको समय सीमा पनि समाप्त भयो र त्यस पछाडि 13 दिने रिले अनसन पनि आज समाप्त हुन गइरहेको छ र हामीले त्यसै बेलामा भनेका थियौँ, बेला सरकारलाई दिएको बिन्ती पत्रमा भनेका थियौँ कि यदि हाम्रा मागहरू त्यस बेला पनि पुरा भएन भनेदेखि हामी बाध्य भएर आमरण अनसन बस्नेछौँ र आजदेखि आज 1 बजे आमरण अनसन सुरु भएको छ र हाम्रा मागहरूप्रति हामीलाई बेलायतले गरेको अन्याय अत्याचार र भेदभावप्रति अत्यन्तै गम्भीर भएर र हामीले बेलायतलाई गरेको योगदानलाई सबै सम्पूर्ण हिसाबले बुझ्ने र बेलायतले यसरी भेदभाव गरेको कुरा कुनै हालतमा राम्रो होइन, मान्य होइन भन्ने बुझेर हामीसँग अहिले बेलायत नागरिक रिटायर्ड डाक्टर टमी थिमोडान पनि आमरण अनसन बस्नको लागि अहिले यहाँ आउनु भएको छ र तपाईँहरूले उहाँलाई देखिरहनु भएको छ र उहाँ पनि उहाँले अस्ति आएर यहाँ हामीसँग फोटो खिचाएर जानुभयो।